स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा नेपाली चलचित्र छक्का पन्जा तिन र छ माया छपकेको एप राइट नाइका रिचा शर्माले किनेकी छिन् र अब यो फिल्म कहिले र कहाँ रिलिज हुनेछ त उक्त विषयमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला दीपक राज गिरी र रा उनका टिमले निर्माण गरेको फिल्म छक्का पन्जा तिन र छ माया छपकेको एप राइट नायिका रिचा शर्माले खरिद गरेकी छिन् यसभन्दा अगाडि दीपक गिरीले विदेशमा रहेका दर्शकलाई मध्यनजर गर्दै एउटा एप मार्फत छक्का पन्जा तिन र छमाया माया छपकै रिलिज गर्ने जानकारी दिएका थिए र उनले यही उद्देश्यले नायिका रिचा शर्मालाई एप मार्फत फिल्म रिलिज गर्न फिल्मको राइट्स बिक्री गरेका छन् केही समय अगाडि मैले नेपाली फिल्म हेर्न मिल्ने नयाँ एपको लन्च हुने सम्बन्धी जानकारी दिएको थिएँ जुन एपको नाम थियो चलचित्र टिभी र नायिका रिचा शर्माले जुन चौबिसमा चलचित्र टिभी एप लन्च गर्ने तयारी गरिरहेकी छिन् अमेरिकामा रहेका केही लगानीकर्ता र ऋा शर्मा मिलेर उक्त एप तयार गरेका थिए नायिका रिचा शर्माले छक्का पन्जा तिन र छ माया छपक्कै फिल्मको राइट खरिद गरिसकेको र केही रकम एडभान्स पनि दिइसकेको बुझ्नमा आएको छ जुन चौबिसमा चलचित्र टिभी एप लन्च भएपछि छक्का पन्जा तिन र छ माया छपक्कै फिल्म उक्त एप मार्फत रिलिज हुने सम्भावना एकदम धेरै रहेको छ नेपालमा तथा विदेशमा हुने साथीहरूले जुन चौबिसपछि चलचित्र टिभी एप मार्फत केही रकम तिरेर नयाँ नयाँ नेपाली फिल्महरू हेर्न सक्नुहुन्छ भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाइदिनु होला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद